हाम्रो देश नेपाल विश्वकै सुन्दर देश हो। भौगोलिक रूपले होस् या सांस्कृतिक रूपले यहाँको ऐतिहासिक सम्पदाहरूले भने विश्वकै ध्यान आकर्षण गरिरहेको छ। आध्यात्मिक चिन्तनद्वारा भौतिक विकास गर्ने क्रममा ओमकार ध्वनिले देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँका विद्यमान तथा धार्मिक पावन तीर्थहरूको निरन्तर प्रचार प्रसार गर्ने गर्दछ। यसै क्रममा आज हामी यहाँहरूलाई सांस्कृतिक र धार्मिक महत्वले भरिपूर्ण प्राचीन सहर भक्तपुर तर्फ लैजान चाहन्छौँ। काठमाडौँबाट सबैभन्दा नजिक रहेको जिल्ला हो भक्तपुर। नेपालको 77 वटा जिल्ला मध्ये सबैभन्दा कम क्षेत्रफल भएको यस जिल्ला सांस्कृतिक, प्राचीन एवं ऐतिहासिक दृष्टिकोणबाट छुट्टै महत्वपूर्ण भूमिका रहेको छ। भक्तपुर जिल्ला धार्मिक ऐतिहासिक महत्व बोकेको एउटा पर्यटकीय क्षेत्र हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन हुने गर्दछ। भक्तपुरमा यस्ता थुप्रै ऐतिहासिक महत्व बोकेका धार्मिक तीर्थस्थलहरू रहेका छन्, जसमध्ये आज हामी यहाँहरूलाई भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा अवस्थित सूर्यविनायक गणेश भगवानको जानकारी तपाईँहरू समक्ष प्रस्तुत गराउँदैछौ। काठमाडौँ उपत्यकामा 4 गणेशले प्रसिद्ध रहेको छ। भक्तपुरका सूर्यविनायक जेठा, चाबहिलमा रहेका चन्द्र विनायक माइला, किर्तिपुरमा रहेका जल विनायक साइला र ललितपुरमा रहेका कार्य विनायक कान्छा मानिएको छ। यिनै 4 गणेश मध्ये जेठो गणेश सूर्यविनायक जसको चर्चा आज हामी गर्दैछौ। नेपालको राजधानी काठमाडौँबाट अरणीको राजमार्ग हुँदै भक्तपुर सूर्यविनायक चोकसम्म पुग्न करिब 14 किलोमिटर रहेको छ। सूर्यविनायक चोकबाट ठिक दायाँपट्टि 1 किलोमिटर भित्र दक्षिण दिशामा हरियाली वनको छेउमा सूर्यविनायक गणेश मन्दिर रहेको छ। प्रवेशद्वारको अगाडि वरपर पूजा सामग्रीहरूको पसलहरू पनि रहेका छन्। श्री सूर्यविनायक गणेश भगवानको मन्दिरसम्म पुग्नका लागि 2 वटा प्रवेशद्वार रहेका छन्। केही खुड्किला चढ्न साथ पहिलो प्रवेशद्वारको अगाडि दाहिनेपट्टि नितेश्वर भगवानको दर्शन गरिन्छ। त्यस्तै गरी विद्याकी देवी सरस्वती र शेष नारायण भगवानलाई सजिलै देख्न तथा दर्शन गर्न सकिन्छ। मुख्य द्वार छिर्न साथ वासुकी नागलाई देख्न सकिन्छ भने अर्का कार्तिकेय भगवानको दर्शन पनि गर्न सकिन्छ। सूर्यविनायक गणेश भगवानको मन्दिर परिसरमा पुग्नका लागि भक्तजनहरूलाई दर्शन गर्न सजिलो होस् भन्ने हेतुले करिब 108 सिँढीहरू पनि बनाइएको छ। सूर्यविनायक गणेशको मन्दिरमा पुग्नका लागि अर्को एउटा प्रवेशद्वार पनि रहेको छ। यस प्रवेशद्वार अगाडि पनि भोलेनाथ विराजित हुनुहुन्छ। द्वार अगाडि सिंहको मूर्ति दायाँ र बायाँ स्थापित गराइएको छ। मन्दिर प्रवेश गर्न साथ भगवान गणेशका वाहन मुसालाई देख्न सकिन्छ। ठिक मुसाको अगाडि भगवान सूर्यविनायक गणेश पूर्व दिशा भई भित्तामा आफ्नो प्रतिमा स्वरूप विराजित हुनुहुन्छ। सूर्यविनायक गणेश भगवान केही अग्लो स्थानमा विराजित हुनु भएकाले भगवान सूर्यनारायण सर्वप्रथम आफ्नो बाल किरणले यी पूर्व दिशा भई फर्किएका श्री गणेशलाई अलौकिक गराउनुहुन्छ। यसबाट यो पुष्टि हुन्छ कि आफ्नो सांसारिक दैनिकी भ्रमण मङ्गलमय होस् भनेर उहाँले मङ्गल मूर्तिको दर्शन गर्नुभएको हो।
यसै कारण उहाँलाई सूर्यविनायक भनेर प्राचीन पूर्व पुरुषहरूले उहाँको नामकरण गरेका हुन् भन्ने कथन छ। गणेश भगवान अगाडि उहाँका वाहन मुसा पनि छन्। गणेशका वाहन भनेर मुसालाई चिनिन्छ। भक्तजनहरूलाई पूजापाठ गर्नका लागि सजिलो होस् भनेर दुईवटा पुराना सतलहरू पनि रहेका छन्। सतलमा पर्व अनुसार पूजापाठ गर्ने, श्राद्ध गर्ने र होम जस्ता कार्यहरू गरिन्छ। गणेश मन्दिरको ठिक दाहिनेपट्टि पुरानो एउटा ठुलो घण्टा छ र त्यो घण्टाको पछाडि पछिल्लो समयमा आएर बलि दिने ठाउँ बनाइएको छ। यहाँ हाँस कुखुराको बलि चढाइने गरिन्छ। मन्दिर वरपर अन्य देवी देवतालाई पनि देख्न सकिन्छ। उक्त मन्दिरसँगै मन्दिर संरक्षणका लागि अस्थायी प्रहरी पोस्ट पनि रहेको छ। प्रहरीले यस मन्दिरको संरक्षण गर्दै आइरहेको छ। अग्लो स्थानमा रहेका गणेश मन्दिर परिसरबाट भक्तपुर सहर, हिमालका मनोरम दृश्य लगायत नगरकोटका हरियाली जङ्गलहरू र काभ्रेको साङ्गामा रहेको 143 फिट अग्लो शिवका मूर्ति पनि यहाँबाट देखिन्छ। सूर्यविनायक गणेश मन्दिरमा आफ्नो श्रद्धा अनुरूप मङ्गलबारका दिन व्रत बसी पूजा आजा गरे आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। गणेश मन्दिरको केही माथि स्थानमा देवीको स्थान पनि रहेको छ। गणेश भगवानको दर्शन गरे पश्चात भक्तजनहरू आफ्ना त्यस्तै बोली नफुटेका र अस्पष्ट बोली भएका बालबालिकाहरूलाई यहाँ ल्याई देवीको दर्शन गराई त्यहाँको अँध्यारो कोठामा छोडिदिनाले बच्चा अतालिँदै त्यो बच्चा चिच्याउन थाल्दछ। यस अवस्थामा गरिएको चिच्याहाटले बोलीको रूप लिइन्छ भन्ने जनविश्वास रहिआएको छ। विशेष गरी यहाँ चतुर्मास भरिका मङ्गलबार र अरू मङ्गलबारका दिन श्रद्धालु भक्तजनहरूको विशेष घुइँचो लाग्ने गर्दछ। त्यस्तै गरी शनिबार बिदाका दिन र विवाहको समयमा मन्दिरमा भिड लाग्ने गर्दछ। सूर्यविनायक गणेश भगवानको उत्पत्ति कसरी भयो भन्ने कुरा ठोस प्रमाणहरू फेला नपरेकाले यस सूर्यविनायक गणेश मन्दिरको पूर्वतर्फ गणेश मन्दिरको दायाँ राखिएको ठुलो घण्टामा इस्वी सम्वत 1890 पौष सप्तमी शुक्रबारका दिन श्री युवराज सुरेन्द्र विक्रमबाट चढाइएको घण्टा पुरानो देखिन्छ। यहाँ निर्मित शिखर शैलीमा र प्यागोडा शैलीका मठ मन्दिर, काष्ठकला, मूर्तिकला निर्माण कार्यलाई अनुमान लगाउँदा मल्लकालीन समयमा मन्दिर वरपर यस्ता निर्माण कार्य भएको हामी बुझ्न सक्दछौ। Thank you.